हेलो स्टुडेन्ट्स, आज हामी कक्षा 10 तथा एसीलाई मध्यनजर गरेर विज्ञान विषयको रासायनिक प्रतिक्रिया पाठ पढ्नेछौँ र साथसाथै एसीमा सोध्न सकिने प्रश्नहरूलाई कसरी समाधान गर्न सकिन्छ त्यो पनि बीचबीचमा हामी छलफल गर्ने नै छौँ। कृपया यस च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई अलमा सेट गरिदिनु होला। साथसाथै भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला। हामी रासायनिक प्रतिक्रिया भनेको के हो त्यो पहिले बुझ्ने प्रयास गर्छौं। रासायनिक प्रतिक्रिया भनेको रासायनिक परिवर्तनको क्रममा पदार्थका अणुहरू बीच साटफेर, संगठन, विघटन जस्ता प्रक्रिया भई पदार्थमा पूर्ण रूपले रासायनिक परिवर्तन ल्याउने प्रतिक्रियालाई रासायनिक प्रतिक्रिया भनिन्छ। अब यहाँ हामीले के भन्यौं भने रासायनिक परिवर्तनको क्रममा पहिले रासायनिक परिवर्तन भनेको के हो त्यो बुझौं। रासायनिक परिवर्तनमा पदार्थका अणुहरूको संरचनामा नै परिवर्तन आउने गर्दछ। जस्तो हाइड्रोजन र अक्सिजनको बीचमा प्रतिक्रिया हुँदाखेरि पानी बन्ने गर्दछ। हाइड्रोजनको गुण र अक्सिजनको गुण भन्दा फरक किसिमको पदार्थ पानी हो। यहाँ हामीले रासायनिक परिवर्तन पहिले बुझ्नु पर्ने हुन्छ। रासायनिक परिवर्तन हामीले सजिलो किसिमले बुझ्नको लागि अब यसरी बुझौं। कागजलाई जलायौं भनेदेखि त्यो खरानीमा बदलिने गर्दछ। त्यो खरानीबाट फेरि हामी कागज प्राप्त गर्न सक्दैनौँ। यो रासायनिक परिवर्तन हो। कागजलाई बाल्दाखेरि वा त्यसलाई डढाउँदाखेरि त्यो खरानी बन्दछ। यो परिवर्तन अर्थात् कागज खरानीमा परिवर्तन हुने जुन प्रक्रिया हो त्यो चाहिँ रासायनिक परिवर्तन भयो। त्यस्तै दूधबाट दही बन्ने प्रक्रिया यो पनि रासायनिक परिवर्तन हो। अब यहाँ हामीले रासायनिक परिवर्तन बुझ्यौं त यो रासायनिक परिवर्तनको क्रममा पदार्थका अणुहरू बीच साटफेर, संगठन, साटफेर भनेको जस्तो यौगिकमा दुईवटा रेडिकल हुन्छ, ती रेडिकलहरू बीच साटफेर भएर नयाँ किसिमका पदार्थ बन्ने गर्दछन् त हामीले यहाँ साटफेर भन्ने शब्द प्रयोग गर्यौं। त्यस्तै संगठन, संगठन भनेको जोडिनु हो। विघटन, विघटन भनेको टुक्रिनु हो। यस्ता किसिमका प्रक्रिया भएर पदार्थमा पूर्ण रूपले रासायनिक परिवर्तन ल्याउने प्रतिक्रियालाई रासायनिक प्रतिक्रिया भनिन्छ, केमिकल रियाक्सन भनिन्छ। यो रासायनिक प्रतिक्रियालाई हामी शब्द समीकरण, सूत्र समीकरण र सन्तुलित रासायनिक समीकरणको रूपमा व्यक्त गर्ने गर्दछौं। त यहाँ मैले त्यही लेखेको छु। रासायनिक प्रतिक्रियालाई शब्द समीकरण, सूत्र समीकरण र सन्तुलित रासायनिक समीकरणको रूपमा व्यक्त गरिन्छ। अब शब्द समीकरण के हो, सूत्र समीकरण के हो, सन्तुलित समीकरण के हो त्यो हामी फेरि अगाडि छलफल गर्नेछौँ। यसको बारेमा कक्षा 9 मा पनि हामीले पहिले पनि अध्ययन गरिसकेका छौँ। अब यहाँ शब्द समीकरण जस्तो उदाहरणको लागि हाइड्रोजन प्लस अक्सिजन ले अर्थात् शब्द समीकरण जस्तो हाइड्रोजन प्लस अक्सिजन बीच प्रतिक्रिया हुँदाखेरि पानी बन्ने गर्दछ। त हाइड्रोजन प्लस अक्सिजन अनि यो हामीले एरो दियौं। एरो दिनुको मतलब दुईटाको बीचमा प्रतिक्रिया भएर पानी बन्दछ। त यहाँ हामीले शब्दमा व्यक्त गर्यौं। हाइड्रोजनलाई पनि शब्दमा व्यक्त गर्यौं, अक्सिजनलाई पनि शब्दमा व्यक्त गर्यौं, पानीलाई पनि हामीले शब्दमा व्यक्त गर्यौं। अब यसलाई हामीले यदि सूत्रमा व्यक्त गर्यौं भने त्यो सूत्र समीकरण हुन्छ। जस्तो हाइड्रोजनको अणुसूत्र H2 हुन्छ, अक्सिजनको अणुसूत्र O2 हुन्छ, पानीको अणुसूत्र H2O हुन्छ। त यो H2 + O2 गिव्स H2O अर्थात् H2 र O2 को बीचमा प्रतिक्रिया भएर पानी H2O बन्दछ। यो चाहिँ के भयो त सूत्र समीकरण भयो। अब यहाँनिर हेरौं त यो सूत्र समीकरणमा बायाँ पक्षमा हाइड्रोजन दुईटा छ अनि दायाँ पक्षमा पनि हाइड्रोजन दुईटा छ। बायाँ पक्षमा अर्थात् लेफ्ट ह्यान्ड साइडमा अक्सिजन दुईटा छ, दायाँ पक्ष अर्थात् राइट ह्यान्ड साइडमा अक्सिजन एउटा छ। भनेपछि देब्रेतिर भएका सम्बन्धित परमाणुहरू र दाहिनेतिर भएका सम्बन्धित परमाणु बराबर छैन। यहाँ यसको मतलब यो असन्तुलित छ। अब दुवैतिर चाहिँ सम्बन्धित परमाणुको संख्या हामीले बराबर बनाउनु पर्छ। त यहाँ हाइड्रोजनलाई 2 ले मल्टिप्लाई गरिदिन्छौं त यहाँ 2 दुना 4 वटा हाइड्रोजन भयो। पानीलाई पनि यहाँ हामीले 2 ले मल्टिप्लाई गरिदियौं भनेदेखि 2 दुना 4 वटा हाइड्रोजन, 2टा अक्सिजन। अब यहाँ काउन्ट गरौँ त यहाँनिर 2 दुना 4 वटा हाइड्रोजन, यहाँ 2 दुना 4 वटा हाइड्रोजन छ। दाहिनेतिर फेरि हेर्यौं भने यहाँ 2टा अक्सिजन छ, देब्रेतिर 2टा अक्सिजन छ, अर्थात् यो सन्तुलन भयो। त यसलाई हामी सन्तुलित समीकरण भनेर भन्दछौं। त यसरी रासायनिक प्रतिक्रियालाई हामी शब्द समीकरण, सूत्र समीकरण र सन्तुलित समीकरणको रूपमा हामी व्यक्त गर्ने गर्दछौं। यो भयो रासायनिक प्रतिक्रियाको सामान्य परिचय। अब यहाँ रासायनिक प्रतिक्रियालाई राम्ररी बुझ्नको लागि
प्रतिक्रियारत पदार्थ भनेको के हो र उत्पादित पदार्थ भनेको के हो त्यो पनि बुझ्नुपर्ने हुन्छ। म यही इक्जाम्पलबाट म क्लियर गरिदिन्छु। जस्तो हाइड्रोजन प्लस अक्सिजन गिव्स वाटर H2O भनेपछि यहाँ यो देब्रेतिर अर्थात् लेफ्ट ह्यान्ड साइडमा भएको जुन पदार्थहरू छ त्यो पदार्थहरूको बीचमा प्रतिक्रिया भएर यो दाहिनेतिर भएको पदार्थ अर्थात् H2O यहाँ पानी बन्ने गर्दछ। भनेपछि यहाँ प्रतिक्रियामा भाग लिने पदार्थ के छन् त हाइड्रोजन र अक्सिजन छन्, जबकि प्रतिक्रिया भएपछि बन्ने पदार्थ चाहिँ यहाँ के छ त बनेको पदार्थ चाहिँ पानी छ अर्थात् H2O छ। त यहाँ H2 + O2 यो लेफ्ट ह्यान्ड साइडको चाहिँ के भयो त प्रतिक्रियारत पदार्थ भयो। यसलाई हामी प्रतिक्रियारत पदार्थ भनेर भन्दछौँ, जबकि दाहिनेतिर बनेको यो जुन नयाँ पदार्थ छ एरोतिर यो चाहिँ उत्पादित पदार्थ हो। उत्पादित पदार्थ भनेर भन्दछौँ। यो प्रतिक्रियारत पदार्थलाई हामी इंग्लिशमा रिएक्टेन्ट्स भनेर भन्दछौँ, उत्पादित पदार्थलाई प्रोडक्ट भनेर भनिन्छ। रासायनिक प्रतिक्रियाको समीकरणमा बाण चिन्ह अर्थात् एरो नभएतिरको प्रतिक्रियारत पदार्थ छुट्याउने एउटा तरिका त्यो पनि हो। यो बाण चिन्ह अर्थात् तीर कतातिर छ त यो बाण चिन्ह चाहिँ दाहिनेतिर छ, यो जतातिर फर्केको हुन्छ त्यो उत्पादित पदार्थ हुन्छ। त्यसरी पनि हामी यसलाई छुट्याउन सक्छौँ। अब अगाडि बढौँ। अब हेरौँ रासायनिक समीकरण भनेको के हो। रासायनिक प्रतिक्रियामा भाग लिने प्रत्येक तत्त्वहरू, यौगिकहरू र प्रतिक्रियाबाट बनेका नयाँ पदार्थहरूको प्रतिनिधित्व हुने गरी संक्षेपमा लेखिएको समीकरणलाई रासायनिक समीकरण भनिन्छ। जस्तो यहाँ यही इक्जाम्पलबाट हामी सबै थोक बुझ्न सक्छौँ। यहाँ हाइड्रोजन प्लस अक्सिजनको बीचमा प्रतिक्रिया भएर पानी अर्थात् H2O बन्दछ। यसलाई हामीले समीकरणको रूपमा व्यक्त गर्यौं। यो रासायनिक समीकरण हो। प्रतिक्रियामा भाग लिने पदार्थहरू या यौगिक पनि आउँछ, अरू पनि हामी इक्जाम्पलमा हेर्छौँ अहिले एकछिनपछि। त यहाँ हाइड्रोजन प्लस अक्सिजन गिव्स H2O अर्थात् पानी बन्यो यहाँनिर। त यहाँ यो हाइड्रोजन H2 + O2 अनि यो जुन एरो छ H2 + O2 गिव्स H2O यो हाम्रो रासायनिक समीकरण हो। कुनै पनि पदार्थमा हुने रासायनिक प्रतिक्रिया या परिवर्तनलाई प्रतिक्रियारत पदार्थ र उत्पादित पदार्थको रूपमा अभिव्यक्त गरिएको समीकरण नै के हो त रासायनिक समीकरण हो। रासायनिक समीकरणलाई हामी शब्द समीकरण, सूत्र समीकरण र सन्तुलित रासायनिक समीकरणको रूपमा व्यक्त गर्न सक्छौँ। यहाँ कुरो उही हो, रासायनिक प्रतिक्रियालाई हामीले यहाँ शब्द समीकरण, सूत्र समीकरण र रासायनिक समीकरण भन्यौँ। त्यहाँ रासायनिक प्रतिक्रियालाई जनाउने क्रममा हामीले भनेका थियौँ। यहाँनिर अहिले हामीले छलफल गर्दाखेरि रासायनिक समीकरणको कुरो गर्दाखेरि पनि कुरो यही नै आउने गर्दछ। अब हेरौँ शब्द समीकरण भनेको के हो। रासायनिक प्रतिक्रियामा प्रतिक्रियारत र उत्पादित पदार्थहरूको अणुहरूलाई शब्दद्वारा प्रतिनिधित्व गरिएको समीकरणलाई शब्द समीकरण भनिन्छ। यहाँ प्रतिक्रियामा भाग लिने पदार्थहरू हाइड्रोजन र अक्सिजन छन्। यी प्रतिक्रियारत पदार्थहरू भए अनि पानी पछि बनेको पदार्थ अर्थात् प्रतिक्रिया भएपछि बनेको पदार्थ भएर यो उत्पादित पदार्थ भयो। अब यी सबै अणुहरूलाई हामीले शब्दद्वारा जनायौँ, त्यसैले यो शब्द समीकरण भयो। रासायनिक प्रतिक्रियामा प्रतिक्रियारत पदार्थ र उत्पादित पदार्थहरूको अणुहरूलाई शब्द समीकरणद्वारा प्रतिनिधित्व गरिएको समीकरणलाई शब्द समीकरण भनिन्छ। त्यस्तै सूत्र समीकरण, सूत्र समीकरण हाम्रो असन्तुलित पनि हुन सक्ने भएकोले यसलाई असन्तुलित समीकरण पनि भनेर भनिन्छ। त यसलाई अंग्रेजीमा स्केलेटन इक्वेसन भनेर पनि भनिन्छ, अनब्यालेन्स्ड इक्वेसन पनि भनेर भनिन्छ, फर्मुला इक्वेसन भनेर पनि भनिन्छ। त रासायनिक प्रतिक्रियामा प्रतिक्रियारत पदार्थ र उत्पादित पदार्थहरूलाई तिनीहरूको आणविक सूत्रद्वारा प्रतिनिधित्व गरिएको समीकरणलाई सूत्र समीकरण भनिन्छ। जब हामी सूत्र प्रयोग गर्दछौँ त्यतिखेर त्यो सूत्र समीकरण भयो। सूत्रको रूपमा व्यक्त गर्यौँ भने सूत्र समीकरण भयो। अब यो असन्तुलित रासायनिक समीकरण अर्थात् सूत्र समीकरणमा के त्रुटि हुन सक्छ त भन्दा असन्तुलित रासायनिक समीकरणले रासायनिक परिवर्तनको सही जानकारी चाहिँ दिँदैन। असन्तुलित रासायनिक समीकरणबाट प्रतिक्रियारत र उत्पादित पदार्थहरूको वास्तविक अनुपात कति हो भनेर चाहिँ
बुझ्न सकिँदैन, त्यो चाहिँ स्पष्ट हुँदैन। जस्तो यहाँ सूत्र समीकरण छ, यहाँ हाइड्रोजन H2 प्लस O2 बीचमा प्रतिक्रिया भएर H2O बन्यो। यहाँ हेर्दाखेरि हामीले के पायौँ त भन्दा यहाँ दुईटा अक्सिजन छ, तर यहाँ बनेको नयाँ पदार्थ पानीमा चाहिँ एउटा मात्रै अक्सिजन छ, यहाँ सन्तुलित देखिएन। त अब यसलाई हामीले सन्तुलित गर्नको लागि यहाँ सन्तुलित समीकरणमा यसरी हामीले 2H2 प्लस O2 गिभ्स 2H2O जुन हामीले गर्यौँ। अब यहाँनिर यसमा हामीले अनुपात स्पष्ट हामीले देख्छौँ, 2 भाग हाइड्रोजन र 1 भाग अक्सिजन मिलेर 2 भाग पानी बन्दछ। त यहाँनिर अनुपात अणुहरूको वास्तविक अनुपात पनि स्पष्ट भयो, जबकि सूत्र समीकरणमा त्यो स्पष्ट हुँदैन। अब हेरौँ सन्तुलित रासायनिक समीकरण। अघि हामीले छलफल गरे जस्तै सन्तुलित रासायनिक समीकरण भनेको रासायनिक प्रतिक्रियामा प्रतिक्रियारत पदार्थहरू, यो प्रतिक्रियारत पदार्थहरू र उत्पादित पदार्थहरूमा सम्बन्धित अर्थात् यस सम्बन्धित परमाणुहरूको संख्या बराबर हुने गरी व्यक्त गरिएको समीकरणलाई सन्तुलित रासायनिक समीकरण भनिन्छ। सन्तुलित रासायनिक समीकरणमा दुवैतिर सम्बन्धित परमाणुहरूको संख्या बराबर हुन्छ, साथसाथै ती यौगिकका अणुहरू कति अनुपातमा रासायनिक प्रतिक्रिया भएर कुन कुन अनुपातमा नयाँ पदार्थ बन्ने गर्दछ त्यसको पनि यसबाट हामीलाई जानकारी प्राप्त हुन्छ। एक्जाममा हामीलाई सोध्ने भनेको सामान्य ढङ्गले सोध्छ, त्यस्तो अप्ठ्यारो सोध्दैन। रासायनिक प्रतिक्रिया भनेको के हो, शब्द समीकरण भनेको के हो, सूत्र समीकरण भनेको के हो, सन्तुलित रासायनिक समीकरण भनेको के हो, यसरी हामीलाई सोध्ने गर्दछ। त्यहाँभन्दा अब त्यस्तो कुनै अप्ठ्यारो सोध्दैन। रासायनिक प्रतिक्रियाका कारक तत्त्वहरू। रासायनिक प्रतिक्रियाका कारक तत्त्वहरू। नम्बर 1 पदार्थहरू बीचको साधारण सम्पर्क। पदार्थहरू बीचको साधारण सम्पर्क कन्ट्याक्ट भन्दछौँ। घोल अवस्था। नम्बर 3 मा उत्प्रेरक। नम्बर 4 मा ताप। नम्बर 5 मा प्रकाश, चाप, विद्युत। त यी रासायनिक प्रतिक्रियालाई असर गर्ने कारक तत्त्वहरू हुन्। यी कुरोहरूले चाहिँ रासायनिक प्रतिक्रियालाई असर गर्ने गर्दछ। अब हेरौँ साधारण सम्पर्क भनेको के हो। केही प्रतिक्रिया यस्ता हुन्छन्, पदार्थलाई सँगै ल्यायौँ भने जबसम्म सँगै ल्याउँदैनौँ तबसम्म रासायनिक प्रतिक्रिया नै हुँदैन, र सबैमा यस्तो हुँदैन, केहीमा मात्रै हुन्छ। केहीमा चाहिँ हामीले सँगै राखिदियौँ भने पनि रासायनिक प्रतिक्रिया हुँदैन, तर केहीमा चाहिँ टच मात्रै गर्ने बित्तिकै, साधारण सम्पर्क गर्ने बित्तिकै रासायनिक प्रतिक्रिया भइहाल्छ। जस्तो उदाहरणको लागि सोडियमलाई हामीले क्लोरिनको भाँडोमा राख्यौँ भनेदेखि यसले सोडियम क्लोराइड बनाउँदछ। यहाँ यो साधारण सम्पर्कबाट नै सोडियम क्लोराइड बन्दछ। त यहाँ साधारण सम्पर्क अर्थात् कन्ट्याक्ट सम्पर्कबाट नै यहाँ सोडियम क्लोराइड बन्यो। त यो एउटा कारक तत्त्व भयो। त्यस्तै गरेर दोस्रो छ घोल अवस्था। केही पदार्थहरूलाई हामीले ठोस अवस्थामा नजिक ल्यायौँ भने पनि रासायनिक प्रतिक्रिया हुँदैन, जबकि त्यसलाई हामीले घोल अवस्थामा राख्यौँ भनेदेखि मात्रै प्रतिक्रिया हुन्छ। जस्तो उदाहरणको लागि, जस्तो यो 1 नम्बरको थियो, यो दोस्रो नम्बरको उदाहरणमा मैले गरेँ। सोडियम क्लोराइड र सिल्भर नाइट्रेटलाई घोलको रूपमा हामीले प्रतिक्रिया गरायौँ, दुवैलाई एकसाथमा राख्यौँ भने त्यस्तो अवस्थामा AgCl प्लस NaNO3 बन्दछ। अर्थात्
NaCl plus AgNO3 gives AgCl plus NaNO3। सोडियम क्लोराइड र सिल्भर नाइट्रेटको बीचमा रासायनिक प्रतिक्रिया हुँदा सिल्भर क्लोराइड र सोडियम नाइट्रेट बन्ने गर्दछ र यो घोलको अवस्थामा मात्रै प्रतिक्रिया हुन्छ, ठोस अवस्थामा हुँदैन। त्यस्तै गरेर अब हेरौँ उत्प्रेरक नम्बर 3 मा जाउँ त। उत्प्रेरक जस्तो पोटासियम क्लोरेट छ, पोटासियम क्लोरेटलाई हामीले ततायौं भनेदेखि पोटासियम क्लोराइड प्लस अक्सिजन बन्दछ। तर यो प्रतिक्रियामा धेरै टेम्परेचरको आवश्यकता पर्दछ, बढी इनर्जीको खपत हुन्छ। अब यसमा हामीले म्याङ्गानिज डाइअक्साइड MnO2 म्याङ्गानिज डाइअक्साइड हाल्दियौँ भने त्यस्तो अवस्थामा यो प्रतिक्रिया कम तापक्रममै हुने गर्दछ। त यहाँ म्याङ्गानिज डाइअक्साइडले उत्प्रेरकको काम गर्दछ, अर्थात् रासायनिक प्रतिक्रियाको दरलाई बढाउने काम गर्यो यहाँनिर। त यो उत्प्रेरकको भूमिका छ यहाँनिर। त यस अर्थमा यो पनि एउटा कारक तत्व हो। त्यस्तै गरेर अर्को हेरौँ अब ताप। कपरलाई हामीले, कपर भनेको हाम्रो तामा हो, कपरलाई कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड H2SO4 कन्सन्ट्रेटेड, यो भनेको गाढा भइगयो, कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग प्रतिक्रिया गरायौं भने त्यस्तो अवस्थामा कपर सल्फेट CuSO4 प्लस H2O प्लस सल्फर डाइअक्साइड बन्ने गर्दछ। त यहाँ कपरलाई हामीले सल्फ्युरिक एसिड अर्थात् कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग प्रतिक्रिया गरायौं भने कपर सल्फेट, वाटर र सल्फर डाइअक्साइड बन्यो। यो प्रतिक्रिया तापको उपस्थितिमा मात्रै हुने गर्छ। यो एउटा इक्जाम्पल मैले लिएर स्पष्ट गर्ने प्रयास गरेको छु। अब हेरौँ प्रकाश। प्रकाशको त हामीले प्रकाश संश्लेषण प्रक्रिया पढ्दै आएका छौँ, त्यहाँबाट पनि बुझ्न सक्छौँ। हरिया वनस्पतिहरूमा क्लोरोफिल हुन्छ। सूर्यको प्रकाशको उपस्थितिमा वायुमण्डलबाट लिएको कार्बन डाइअक्साइड र जमिनबाट सोसेर लिएको जुन पानी हुन्छ तिनीहरूको बीचमा रासायनिक प्रतिक्रिया भएर पातमा ग्लुकोज र अक्सिजन बन्ने गर्दछ। यहाँ प्रकाश भएन भने यो प्रकाश संश्लेषण प्रक्रिया हुँदैन। त प्रकाश पनि रासायनिक प्रतिक्रिया गराउने एउटा कारक तत्व हो। अर्को पनि हामी इक्जाम्पल लिन सक्छौँ, जस्तो AgI सिल्भर आयोडाइड हो। यो सिल्भर आयोडाइडमा लाइट पर्ने बित्तिकै यो सिल्भर र आयोडिनमा छुट्टिन्छ। त यो प्रतिक्रिया लाइटको उपस्थितिमा मात्रै हुन्छ। यस अर्थमा यहाँ लाइटले के गर्यो त भन्दा रासायनिक प्रतिक्रियाको दरलाई असर गरेको छ, अर्थात् रासायनिक प्रतिक्रियालाई यसले असर पुर्याएको छ। त यो पनि एउटा कारक तत्व हो। फोटोक्रोमिक ग्लास जुन हुन्छ हाम्रो चस्मा, यो घाममा लाउँदाखेरि कालो हुने अनि फेरि शीतलमा जाँदाखेरि अर्थात् यो छाया परेको ठाउँतिर जाँदा त्यस्तो अवस्थामा फेरि यो प्लेन अर्थात् सेतो भइदिन्छ हैन। यो चाहिँ केले गर्दा हुन्छ भन्दाखेरि ग्लासमा सिल्भर आयोडाइड राखिएको हुन्छ। लाइट परेपछि त्यसका आयनहरू छुट्टिन्छन् जसले गर्दा त्यो ब्ल्याक देखिन्छ र फेरि एकछिनपछि जब हामी त्यसलाई शीतलमा लान्छौँ त्यतिखेर तिनीहरूको बीचमा फेरि तिनीहरू नजिक आउँछन् र रासायनिक प्रतिक्रिया भएर फेरि सिल्भर आयोडाइड बनाउने गर्दछ। हेर्दाखेरि यो ग्लास हाम्रो सोलिड जस्तो देखिन्छ तर यो वास्तवमा सुपर कुल्ड लिक्विड हो। ल त यहाँ हामीले के पायौँ भने सिल्भर आयोडाइडलाई लाइटको उपस्थिति अर्थात् सिल्भर आयोडाइड लाइटको उपस्थितिमा सिल्भर र आयोडिनमा टुक्रिने गर्दछ। त यहाँ लाइटले रासायनिक प्रतिक्रियालाई असर गर्दछ भन्ने कुरा हामीले बुझ्यौँ। अब हेरौँ अर्को इक्जाम्पल विद्युत। विद्युत पनि एउटा कारक तत्व हो। शुद्ध पानीबाट विद्युत प्रवाह हुँदैन। यसलाई हामीले यसमा कुनै चिज मिसाएर जस्तो सल्फ्युरिक एसिड या अन्य चिज मिसायौँ भने त्यो अशुद्ध हुन्छ। त्यसपछि यसमा हामीले यदि विद्युत प्रवाह गरायौँ भने यो हाइड्रोजन र अक्सिजनमा छुट्टिने गर्दछ। यहाँ विद्युतले पनि रासायनिक प्रतिक्रियालाई असर गरेको हुनाले यो पनि एउटा के हो त कारक तत्व हो। अब अर्को एउटा इक्जाम्पल हेरौँ चापको। जस्तो नाइट्रोजन र हाइड्रोजन को बीचमा
रासायनिक प्रतिक्रिया भएर एमोनिया बन्दछ। यो प्रतिक्रिया हुनको लागि चापको आवश्यकता पर्दछ, ताप पनि आवश्यकता पर्दछ, उत्प्रेरक पनि आवश्यकता पर्दछ। यो प्रतिक्रिया हुन यहाँ हामी चापको बारेमा मात्रै बुझिरहेका छौँ अहिले। त यो प्रतिक्रिया हुन चापको आवश्यकता पर्दछ भनेपछि चाप के भयो त? कारक तत्त्व भयो, रासायनिक प्रतिक्रिया गराउने एउटा कारक तत्त्व भयो। त यसरी रासायनिक प्रतिक्रियालाई प्रभावित गर्ने, रासायनिक प्रतिक्रियालाई असर पुर्याउने कारक तत्त्वहरू के छन् त? साधारण सम्पर्क, घोल अवस्था, उत्प्रेरक, ताप, प्रकाश, चाप, विद्युत, यी सबै रासायनिक प्रतिक्रियाका कारक तत्त्वहरू हुन्। एक्जाममा हामीलाई रासायनिक प्रतिक्रियाका कारक तत्त्वहरू के हुन् भनेर सोध्यो भने मात्र यी पोइन्टहरू हामी लेखिदिन्छौँ। यसमा यो तलमाथि भएर केही हुँदैन। यो सम्पर्क भनेर हामीले यसलाई दोस्रो तेस्रोमा राख्यौँ भने पनि केही फरक पर्दैन। प्रकाशले यहाँ 5 मा राखेको छौँ भनेदेखि त्यसलाई 6 मा राख्नु नमिल्ने भन्ने होइन। यो उल्टो पुल्टो हुँदा केही फरक पर्दैन। जस यी कारक तत्त्वहरूले गर्दा रासायनिक प्रतिक्रियालाई असर गर्ने गर्दछ। त्यस्तै गरेर रासायनिक प्रतिक्रियालाई असर गर्ने कारक तत्त्वहरू के छन्? इक्जाम्पल अर्थात् उदाहरण सहित स्पष्ट पार्नुहोस् भन्यो भने अब यसरी एउटा एउटा उदाहरण दिन्छौँ हामी, या कुनै एउटाको भन्न सक्छ। जस्तो प्रकाशले रासायनिक प्रतिक्रियालाई कसरी असर गर्दछ भन्यो भने प्रकाश संश्लेषणको एउटा इक्जाम्पल लिइदिन्छौँ। यहाँ हामीले लेखेन छौँ, प्रकाशको चाहिँ लेखेका छौँ, प्रकाशको एउटा इक्जाम्पल लिएका छौँ। त्यस्तै गरेर रासायनिक प्रतिक्रियालाई असर गर्ने कारक तत्त्व चाप, चापले रासायनिक प्रतिक्रियालाई कसरी असर गर्दछ भने अब त्यसलाई पनि हामीले इक्जाम्पलबाट चाहिँ स्पष्ट गर्न सक्छौँ। अब एउटा कुरो यहाँ हामी बुझिहालौँ, उत्प्रेरक, उत्प्रेरकको हामीले यहाँ कुरो गर्यौँ। उत्प्रेरक भनेको के हो? रासायनिक प्रतिक्रियाको दरलाई बढाउने वा घटाउने रसायनलाई उत्प्रेरक भनिन्छ। रासायनिक प्रतिक्रियाको दरलाई बढाउने वा घटाउने रसायनलाई उत्प्रेरक भनिन्छ। उत्प्रेरकले रासायनिक प्रतिक्रियामा आफू प्रत्यक्ष रूपले भाग लिँदैन। यस अर्थमा यसलाई अझ राम्रोसँग हामी डिफाइन गर्न सक्छौँ। रासायनिक प्रतिक्रियामा आफू भाग नलिइकन रासायनिक प्रतिक्रियाको दरलाई बढाउने वा घटाउने रसायनलाई उत्प्रेरक भनिन्छ भनेर हामी लेख्न सक्छौँ। उत्प्रेरक कति प्रकारका हुन्छन् भन्यो भने 2 प्रकारका हुन्छन्, सकारात्मक उत्प्रेरक र नकारात्मक उत्प्रेरक। रासायनिक प्रतिक्रियाको दरलाई बढाउने उत्प्रेरकलाई सकारात्मक उत्प्रेरक भनिन्छ, जबकि रासायनिक प्रतिक्रियाको दरलाई घटाउने उत्प्रेरकलाई नकारात्मक उत्प्रेरक अर्थात् ऋणात्मक उत्प्रेरक भनिन्छ। नकारात्मक भन्ने शब्दभन्दा पनि ऋणात्मक उत्प्रेरक भनिन्छ भन्दाखेरि राम्रो हुन्छ। सकारात्मक उत्प्रेरकलाई हामी धनात्मक भनेर पनि भन्न सक्छौँ। अब हेरौँ रासायनिक प्रतिक्रियाको किसिम। रासायनिक प्रतिक्रियाको किसिम, रासायनिक प्रतिक्रियाको किसिम। रासायनिक प्रतिक्रिया 4 प्रकारका हुन्छन्। रासायनिक प्रतिक्रिया संयोजन भएर एउटा पदार्थ बन्ने जुन प्रक्रिया हुन्छ त्यही हाम्रो संयोजन प्रतिक्रिया भयो। यसलाई हामी राम्रोसँग डिफाइन गर्न सक्छौँ। 2 वा 2 भन्दा बढी तत्व या यौगिकहरू मिलेर एउटा नयाँ यौगिक बन्ने प्रक्रियालाई संयोजन प्रतिक्रिया भनिन्छ। जस्तो एउटा उदाहरण लिदिउँ, सोडियम र क्लोरिनको बीचमा प्रतिक्रिया हुँदाखेरि सोडियम क्लोराइड बन्दछ। यो सोडियम एउटा पदार्थ भयो, क्लोरिन अर्को पदार्थ भयो, NaCl अर्थात् सोडियम क्लोराइड अर्को पदार्थ भयो। यहाँ 2 वटा पदार्थ मिलेर एउटा पदार्थ बनेको छ। 2टा पदार्थ जोडियो र एउटा बन्यो, त्यसैले यो संयोजन प्रतिक्रिया भयो। अब हेरौँ विच्छेदन अर्थात् विभाजन प्रतिक्रिया। विभाजन अर्थात् विच्छेदन। विच्छेदन भनेपछि टुक्रियो, विभाजन अर्थात् टुक्रियो भनेपछि कुनै एउटा यौगिक टुक्रिएर 2 वा 2 भन्दा बढी पदार्थ बन्दछ भने त्यस्तो प्रतिक्रियालाई विच्छेदन अर्थात् विभाजन प्रतिक्रिया भनिन्छ। जस्तो उदाहरणको लागि पोटासियम क्लोरेट छ, KClO3। पोटासियम क्लोरेटलाई हामीले ततायौँ भने पोटासियम क्लोराइड प्लस अक्सिजन बन्दछ। यहाँ एउटा पदार्थ
टुक्रिएर दुईवटा पदार्थ बन्यो त यो प्रतिक्रिया त्यसैले गर्दाखेरि के भयो त विभाजन प्रतिक्रिया भयो अर्थात् विच्छेदन प्रतिक्रिया भयो। त्यस्तै गरेर अरु पनि इक्जाम्पल लिन सक्छौं हामी। पहिले यहाँ एउटाबाट बुझौं भनेको। तेस्रो विस्थापन प्रतिक्रिया छ। विस्थापन प्रतिक्रिया भनेको एउटा यौगिकको एउटा खण्ड वा रेडिकललाई अर्को पदार्थको अर्थात् तत्व वा यौगिकले एउटा यौगिकको एक खण्ड तत्व वा रेडिकललाई अर्को पदार्थको तत्व वा रेडिकलले विस्थापित गरेर नयाँ पदार्थ बन्ने प्रक्रियालाई विस्थापन प्रतिक्रिया भनिन्छ। विस्थापन प्रक्रिया फेरि दुई प्रकारको हुन्छ, एउटा एकल विस्थापन प्रक्रिया र अर्को दोहोरो विस्थापन प्रक्रिया। जस्तो जिंकलाई हामीले हाइड्रोक्लोरिक एसिडसँग प्रतिक्रिया गरायौं भने जिंक क्लोराइड बन्दछ, ZnCl2 प्लस हाइड्रोजन बन्दछ। यहाँ जिंकले हाइड्रोक्लोरिक एसिडबाट हाइड्रोजनलाई विस्थापित गरिदियो। यहाँ यसमा एउटा मात्रै यो पदार्थ मात्रै छ, जबकि यहाँ हाइड्रोक्लोरिक एसिडमा दुईवटा रेडिकल छ त यसको यो हाइड्रोजनलाई चाहिँ के गर्दियो त विस्थापित गर्दियो र जिंकले क्लोरिनसँग प्रतिक्रिया गरेर जिंक क्लोराइड बनायो। यो एकल विस्थापन प्रतिक्रिया भयो। यसलाई हामी एकल विस्थापन प्रतिक्रिया भनेर भन्दछौं। अब अर्को इक्जाम्पल लियौं। क्याल्सियम क्लोराइड CaCl2 क्याल्सियम क्लोराइड लाई सिल्भर नाइट्रेट सँग प्रतिक्रिया गरौं। सिल्भर नाइट्रेट AgNO3 सँग प्रतिक्रिया गराउँदाखेरि AgCl प्लस CaNO3(2). यहाँ क्याल्सियम क्लोराइडमा हेर्यौं भने क्याल्सियम र क्लोराइड दुईटा रेडिकल छ। यहाँ सिल्भर नाइट्रेटमा सिल्भर र नाइट्रेट दुईटा रेडिकल छ। यहाँ यो सिल्भरले क्लोराइड रेडिकलसँग प्रतिक्रिया गरेर सिल्भर क्लोराइड बनायो, जबकि यो क्याल्सियमले नाइट्रेट रेडिकलसँग प्रतिक्रिया गरेर क्याल्सियम नाइट्रेट बनायो। यहाँ दुवै यौगिकका रेडिकलहरू एक आपसमा साटफेर भएका छन् र नयाँ पदार्थ बनाए। जस्तो यहाँनिर क्याल्सियम क्लोराइड प्लस सिल्भर नाइट्रेट गिव्स सिल्भर क्लोराइड प्लस क्याल्सियम नाइट्रेट। त यो प्रतिक्रिया विस्थापन प्रतिक्रिया हो, तर यो प्रतिक्रिया दोहोरो विस्थापन प्रतिक्रिया भयो। यो एकोहोरो अर्थात् एकल विस्थापन प्रतिक्रिया र यो दोहोरो अर्थात् डबल डिस्प्लेसमेन्ट भनेर भन्दछौं। अब अर्को छ हाम्रो अम्ल क्षार प्रतिक्रिया। अम्ल र क्षार बीच प्रतिक्रिया भएर लवण र पानी बन्ने गर्दछ। अम्ल र क्षारको बीचमा प्रतिक्रिया भएर लवण र पानी बन्ने गर्दछ। त अम्ल र क्षार बीच प्रतिक्रिया भई लवण र पानी बन्ने प्रतिक्रियालाई नै हामी अम्ल क्षार प्रतिक्रिया भन्दछौं। जस्तो इक्जाम्पल लिदियौ, यसको पनि हामी अम्लको एउटा उदाहरण लियौं हाइड्रोक्लोरिक एसिड, क्षारको एउटा उदाहरण लिदियौं सोडियम हाइड्रोक्साइड। अब यी अम्ल र क्षारको बीचमा प्रतिक्रिया भयो भने त्यस्तो अवस्थामा NaCl र H2O बन्दछ। यहाँ हामीले के पायौं त यो NaCl लवण हो र H2O यो पानी भयो। यो वास्तवमा भन्यो भने अम्ल क्षार प्रतिक्रिया पनि आफैमा दोहोरो विस्थापन प्रतिक्रिया भयो, तर किनकि यहाँ हामीले अम्ल र क्षारको बारेमा मात्रै कुरा गरिरहेका छौं त्यसैले यसलाई हामीले अम्ल क्षार प्रतिक्रियामा लेख्छौं हामी। तर यसलाई दोहोरो विस्थापन प्रतिक्रिया अर्थात् विस्थापनमा लगेर लेख्दा आपत्ति चाहिँ हुँदैन, किनभने यहाँ दोहोरो विस्थापन भएको छ अर्थात् विस्थापन भएको छ यहाँ अणुहरूको बीचमा रेडिकलहरूको बीचमा। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।